भूमिका निर्वाह गर्नै पर्छ त्यसको लागि तपाईहरु निश्चिन्त भएर बस्नुस् उनीहरुले तर्साउलान उनीहरुले धम्काउलान अब बीबी विचार समाजको मिटिङमा जान हुँदैन भनेर मानिसलाई दबाब दिएको मैले सुनेको छु मानिसलाई तर्साएको मानिसलाई कारबाही गर्छु भनेर धम्की दिएको मैले सुनेको छु त्यो तानाशाही सोचाइ त्यो अधिनायकवादी सोचाइ त्यो तुच्छ सोचाइबाट अब पार्टी चल्दैन त्यसकारण पार्टी चलाउने हो भने तपाईहरुमा चुनाव जित्ने हो भने पार्टीले पनि हाम्रा साथीहरुसँग कुरा गर्नुपर्छ एउटा कुरा के तपाईहरुले पनि गल्ती नगर्नु होला भने जहाँ जाँदा पनि उनीहरु आउँदा साथीहरुले गोविन्दराज जोशीलाई भएको कारबाही फिर्ता गर्नुपर्छ भन्ने को सुने अब कारबाही फिर्ताको कुनै अर्थ छैन गाउँ निकायको चुनाव भइसक्यो क्षेत्रको भइसक्यो प्रदेशको केले भइसक्यो केन्द्रको भइसक्यो अब फुक्को गरेर के गर्ने अब त म र मेरा फेरि मेरो मात्रै समस्या आइन मैले भने 8000 मान्छेहरुको समस्या छ तनाउमा त्यसको लागि राजनीतिक सम्झौताको जरुरी छ राजनीतिक सम्झौता गर्न हामीलाई जरुरी छैन उहाँहरु चाहनुहुन्छ तनहुँ जिल्लाको समस्या उहाँले नै ल्याएको हो र उहाँले यसलाई निराकरण गर्न चाहनुहुन्छ भने तनहुँ जिल्लामा समस्याको समाधान गर्नको लागि राजनीतिक संवाद गर्ने राजनीति उहाँहरु पुष्पकमल दाहालको खुट्टा ढोग्न सक्ने माधव नेपालको खुट्टा ढोग्न सक्ने तर यहाँ स्वाभिमानीपूर्वक रहेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसँग बोलचाल नगर्ने यस्तो कुराले अब पार्टी चल्दैन म हेर्नुहोस् मैले तपाईँहरूलाई थाहै छ म जहिले पनि मैले कहिल्यै पनि म सांसद हुँदा म मन्त्री हुँदा विकासका कुराहरूमा यो पार्टी ऊ पार्टी भनेर हेरिनँ यही क्षेत्रको कुरा गर्ने हो भने भानुमती भनेको वामपन्थीहरूको गढ भएको जिल्ला गाउँपालिका हो त्यहाँ दुईवटा हाई स्कुल मैले किन दिन्थेँ घिरिङमा मेरै पालामा थाई स्वीकृति भएको हो त्यहाँ दुईवटा हाई स्कुल एउटा हाई स्कुल मैले किन दिन्थेँ साहु भवतीपुर यो धेरै ठाउँहरूमा म 40 हाई स्कुल म शिक्षा मन्त्री हुँदा मैले थाई स्वीकृति गराएँ कहिले त जिल्लाबाट 100 जना दरबन्दी तनहुँ जिल्लाबाट काटिएको छ कोही बोल्दैन जनताको विकाससँग कसैलाई चासो छैन यही भीमाको कृषि तालिम केन्द्र मैले एउटा लक्ष्य लिएर यहाँ म शिक्षा मन्त्री हुँदा यहाँ थापेर भएको हो यसको उद्देश्य आज म सत्तामा भएको भए यो वास्तवमा बिएससी एग्रिकल्चर यहाँ पढाइ भइसक्थ्यो आज यो तालिम केन्द्र धीरे धीरे चलेको छ त्यसको कुनै उपयोगिता राम्रोसित भएको छैन अहिले कोरोनाले यत्रो मानिसहरू हताहत भए तनहुँमा 200 मान्छेहरूको देहान्त भयो होला तनहुँमा एउटा राम्रो हस्पिटल भएन तनहुँमा एउटा राम्रो हस्पिटल मैले मणिपालसँग सम्झौता गर्दाखेरि दमौलीमा एउटा हस्पिटल उनीहरूले बनाउने भनेर निर्णय गराएको थिएँ तर मैले गरेको हुनाले त्यो ठाउँमा चाहिँ नदिने नल्याउने भनेर उहाँहरूले भन्नुभयो आज तनहुँमा एउटा राम्रो हस्पिटल छैन तनहुँ जिल्लामा एउटा सरकारी क्याम्पस छैन तनहुँ जिल्लामा भएका दरबन्दी काटिएका छन् मैले शिक्षा मन्त्री छोडेपछि एउटा हाई स्कुल थाहै भएको छैन एउटा निम्न माध्यमिक र प्राथमिक विद्यालय थाहै भएको छैन एउटा दरबन्दी पढेको छैन उल्टै 200 दरबन्दी यो जिल्लाबाट बाहिर जिल्लामा जाँदैछ तपाईँहरूले शिक्षा कार्यालयमा गएर बुझ्नु होला त्यहाँ काम गर्ने शिक्षक साथीहरूलाई सोध्नु होला भन्दा खालि एउटा आफ्नो मात्रै हित सोचेर कार्यकर्ताले मान्दैनन् गएको चुनावको पराजय त्यसैको परिणाम हो किन हाल्यो 6 सिट अब अहिले इज्जत राख्नको लागि गोविन्दराज जोशीले हराइदियो अरे म त तपाईँहरूको ठाउँमा त आएको थिइनँ चुनावमा भोट नहाल्नुहोस् भनेर उहाँहरू किन लोकप्रिय हुन सक्नु भएन किन उहाँहरूलाई जनताले पत्याएनन् त्यसको कारण के हो उहाँहरू जब सत्तामा हुनुहुन्थ्यो केही पनि गर्नु भएन अनि खालि चुप्ल्याइ गरेर खालि चाहिँ आफ्नो फट्याइ गरेर आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोज्दाखेरि जनताले पत्याउँदैन त्यसैले
हाम्रो कुरा स्पष्ट छ नेपाली कांग्रेस पार्टी हामीसँग राजनीतिक किसिमको सम्झौता गर्न चाहन्छ भने हाम्रा साथीहरूले सँग वार्ता गरेर कुरा मिल्यो भने अन्तिम वार्ता बसित हुन्छ होइन उहाँलाई मन लाग्दैन भने उहाँहरू आफ्नो बाटो हिँड्नु भएको छ हामी आफ्नो बाटो हिँडेका छौँ तर यसपटक हाम्रा साथीहरू गाउँपालिका नगरपालिकाका विभिन्न ओहदामा जानेछन् त्यो रणनीति म तयार गर्नेछु त्यसमा तपाईँहरूले साथ दिनुभयो भनेदेखि निश्चय पनि यो जिल्लामा फेरि यसपटक यो पाँच वर्षमा नभएका कुराहरू चाहिँ पुरा हुनेछन् म आफै क्षेत्र नम्बर एकबाट चुनाव लड्ने मैले घोषणा गरिसकेको छु र मलाई के लाग्यो भने तनहुँ जिल्लामा मैले कति गरेँ कति गरिनँ आज गाउँ गाउँमा हिँड्दाखेरि मेरो पालामा सुरु भएका बाटाहरू जस्ताका तस्तै रहेछन् मैले सुरु गरेका खानेपानी योजनाहरू जस्ताको तस्तै रहेछन् मैले सुरु गरेका विद्युतीकरणको योजनाहरू जस्ताको तस्तै रहेछ यो पाँच वर्षमा एकपटक फेरि दुःख गरेर ने तनहुँका दाजुभाइ दिदीबहिनीहरूको लागि गाउँ गाउँमा गएर ती अधुरा कामहरू पुरा गर्ने एउटा प्रण मैले लिएको छु तपाईँहरूले पनि एक नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई मलाई सहयोग गर्न भनिदिनु होला म वास्तवमा सांसद त भइसकेँ मन्त्री पनि भइसकेको तर म फेरि भूतपूर्व मन्त्री मात्रै हुने उद्देश्यले मैले चुनाव गर्न खोजेको होइन यहाँ धेरै कुराहरू अधुरा छन् मैले कोरोनाको बेलामा मैले काठमाडौँ बसेर अनुभव गरेँ मानिसहरू विचलित भएको छ काठमाडौँमा गएर औषधि गर्न कसैले सहयोग गर्दैन अब यो अवस्थामा यहाँ प्रशासनले केही कुरा गरिदियो भने कसैले मद्दत गर्दैन त्यसैले म भने 200 मान्छे बोलाउँ एक ठाउँमा त्यसले जसलाई भन्छ त्यसलाई वडाको टिकट दिउँ यसमा मैले मेरो मान्छे भन्दिनँ नगरपालिकाको मेयरलाई यो कतिवटा वडा छ नौवटा वडा छ भने नौवटा वडाको क्रियाशील सदस्यहरू नौवै ठाउँमा जम्मा गरौँ उनीहरूले कसलाई भन्छन् त्यसलाई टिकट दिउँ त्योभन्दा उहाँहरू मान्नुहुन्न त्यसै त हाम्रो मान्छे पर्दै पर्दैन भन्नुहुन्छ मैले कुनै मेरो मान्छेलाई दिनुपर्छ भने होइन कार्यकर्ताले मन पराएको मान्छेलाई दिनुपर्छ भन्दा उहाँहरू के भन्नुहुन्छ सके आफ्नो मान्छेलाई दिने गए नभए टिकट बेच्ने को छ पैसा भएको त्यसलाई रोज्ने अब यो कुरा चाहिँ अब चल्दैन यदि चुनावको बेलासम्म पनि उहाँहरूले यही कुरा गर्नुभयो मन परे आफ्नै मान्छेलाई मात्रै टिकट दिने जेन्युइन कार्यकर्तालाई टिकट दिने गर्नु भएन भने त्यो बेला हामीले गम्भीरतापूर्वक सोध्नुपर्छ त्यसैले मैले यो स्थानीय निकायको लागि हामीहरूको अहिले म एक नम्बर क्षेत्रमा 42 वडाहरू छन् 42 103 ठाउँमा यस्तै साना ठुला कार्यक्रमहरू गरे त्यहाँ मानिसहरूले के भने भने तपाईँहरूले अन्तिम प्रयास गर्नुहोस् नेपाली काङ्ग्रेसको टिकट लिनको लागि किनभने राम्रो व्यक्तिलाई जिताउनु पर्छ हामीले हाम्रो मान्छेलाई होइन तर अन्तिम प्रयास गर्दा पनि तपाईँहरूलाई उहाँहरूले पक्षपात गरेर टिकट दिनुभएन भने हामी तपाईँहरूको साथमा उभिन्छौँ उहाँले भन्नुभएको छ र फेरि हामीहरू बिपीका अनुयायीहरू बिपी विचार समाज बिपीको विचार बोक्ने संस्था हो बिपीको विचार बोक्ने मान्छेभन्दा काङ्ग्रेसको नाम लिएर काङ्ग्रेसकै सिद्धान्त विपरीत काम गर्ने मान्छे कहिले पनि आधिकारिक हुन सक्दैन त्यसैले त्यो बेलामा तपाईँहरूले बिपीलाई रोज्ने या काङ्ग्रेसलाई रोज्ने दुईटामध्ये एउटा विकल्प रोज्नुपर्ने अवस्था हुन्छ त्यसैले मैले अब यो वैशाख 9 नोमिनेसन छ स्थानीय निकायको त्योभन्दा अगाडि मेरो तर्फबाट पनि म प्रयास गर्छु तपाईँहरूको तर्फबाट पनि तपाईँहरू प्रयास गर्नुहोस् मैले तैपनि अब कुरा गर्नुपर्ने हुन्छ सबै ठाउँमा म सक्दिनँ सबै वडामा मैले मान्छे पनि चिनेको छैन त्यसैले मैले दुईवटा क्षेत्रमा एक नम्बर क्षेत्रमा बालकुमारी लोहनीको अध्यक्षतामा 5
एउटा समिति बनाएको छु जसमा हरि शरण जी यही हुनुहुन्छ सुकुमलाल गुरुङ केशर बहादुर गुरुङ अनि सोल बहादुर चित्तौले मगर हुनुहुन्छ उहाँहरू पाँच जनाले क्षेत्र नम्बर 1 मा स्थानीय निकायमा एक्लै हामी चुनाव लड्नु पर्यो भने कसलाई बनाउने कांग्रेस पार्टीले वार्ता गरे हामीसित भने हामीले कुन गाउँपालिकामा मेयर लिने अध्यक्ष लिने कुन नगरपालिकामा मेयर लिने कुन नगरपालिकामा उहाँलाई दिने अब कांग्रेसले गर्दै गरेन अरु पार्टीले पनि हामीसित मिल्छु भने भने अहिले म दमौलीमा बस्दा स्थानीय तहका धेरै पार्टीका धेरै साथीहरू आउनु भएको छ तपाईं र म मिलेर हामीहरू मिलेर स्थानीय रूपमा चुनाव लडौं भन्नुहुन्छ तर उहाँहरू त एक्लै भएको हुनाले उहाँहरूलाई सजिलो छ मैले त जिल्लाभरका साथीहरूलाई मिलाउनु पर्ने भएको हुनाले हेरौँ अन्तिमसम्म जिल्लामा के हुन्छ अब त्यसैले अरू पार्टीले पनि कुरा गर्न पर्यो भने यही समितिसँग कुरा गर्छन् त्यसको लागि दुई नम्बर क्षेत्रमा मैले पाँच नाना साथीहरूको नामको एउटा समिति त्यो मेरो समूह छ त्यसको पाँचजना साथीहरू भएको एउटा समिति बनाएको छु त्यसको सभापति संयोजक गोपाल प्रसाद भण्डारी हुनुहुन्छ त्यसको अर्को सदस्य हुनुहुन्छ घनश्याम घिमिरे पहिलाको हेडमास्टर बुद्धिजीवी हुनुहुन्छ उहाँ जामुलेको हुनुहुन्छ त्यसपछि अर्को हुनुहुन्छ ऋषिराम पोखरेल उहाँ वकिल हुनुहुन्छ उहाँ चाहिँ गजलकोटको हुनुहुन्छ घिडिङ गाउँपालिकाको त्यसपछि अर्को हुनुहुन्छ नरेन्द्र थापा उहाँ मस्कोटको यही भीमाल गाउँपालिकाको हुनुहुन्छ त्यसपछि अर्को हुनुहुन्छ मुनिराज गुरुङ उहाँ थप्रेको हुनुहुन्छ उहाँहरू पाँचजनासित अब यदि नेपाली काङ्ग्रेसले हामीसित वार्ता गर्न खोज्छ भने सबभन्दा पहिले उहाँहरूसित वार्ता गर्छ र त्यो कुरा मिल्ने भयो भने मात्रै अन्तिम वार्ता मसित हुन्छ अब उहाँहरूले वास्ता गर्नु भएन उहाँले आशा गर्नुभयो भने हामीले पनि झुकेर जानुपर्ने केही जरुरी छैन त्यसको लागि हामीहरूले आफै एक्लै लड्ने या अरू पार्टीसित मिलेर जाने भन्ने कुरामा छलफल गरेर निर्णय गर्नेछौँ यसरी हाम्रो राजनीतिक यात्रा यो पटक गएको पटक जस्तै पेलेर आफ्नो मान्छेलाई टिकट दिएर प्रचार गरे गर्म नभए कारवाही गर्छु अहिले उहाँको धम्की चाहिँ छ पार्टीमा कारवाही गर्छु त्यस्तो परिस्थिति आउँदा कारवाही होइन हामीले पहिल्यै राजीनामा दिनुपर्ने अवस्था पनि हुनसक्छ किनभने हामी दास होइन कसैको हामी पनि चुनौती दिन चाहन्छौँ हामी बिना तनावमा राजनीति गरेको देख्न देखाउन हामी पनि चुनौती दिन्छौँ र कसरी जित्दा रहेछन् तनावका गाउँपालिका नगरपालिकाहरू त्यो हामी पनि हेर्छौँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु अन्तिम प्रयास गर्नुहोस् राम्रो मान्छेको विरुद्धमा हामी जाँदैनौँ तर यदि एकलौटी गर्नुभयो भने त्यति बेला तनावमा चुनाव मेरै मान्छेले जित्छन् मेरै समूहका साथीहरूले जित्छन् र उहाँहरूको एकजनाले पनि जित्दैन त्यसैले उहाँहरूले अहिले यही मेरै कार्यक्रममा आउनको लागि पनि मानिसहरूलाई कहीँ तर्साउने कहीँ फकाउने गर्नुभएको छ त्यहाँ गयो भने तपाईँहरू टिकट पाउनुहुन्न टिकट अहिले दुईटा छ पार्टीको टिकट लिने कि जनताको टिकट लिने यो तनावमा जनताको टिकट दिने मान्छेले जित्छ म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु कि हामीले यसपटक स्थानीय निकायमा आफ्नो भूमिका निर्वाह गर्नपर्छ कहीँ मेयर भएर होला कहीँ उपमेयर भएर होला कहीँ सदस्यहरू भएर होला ठाउँमा जाँदाखेरि त्यहाँका साथीहरूको भनाइलाई सिरोपर गरेर काङ्ग्रेसबाट टिकट लिने अन्तिम प्रयास गर्ने तर अब काङ्ग्रेसले मलाई टिकट दिने त परै जाओस् मलाई साधारण सदस्य दिने पनि विचार गरेको जस्तो मलाई लाग्दैन त्यसै कारणले अब हामीहरूले आफ्नो एउटा बाटो समातेर हामी म काङ्ग्रेस नै हो मैले तनहुँ जिल्लामा नेपाली काङ्ग्रेस गठन गरेको पदमबहादुर आलेजी म गोवर्धन पोखरेल हामीहरू भएर दसजनाको नेपाली काङ्ग्रेस सुरु गरेको हामीहरूले
भन्दाखेरि जो मान्छे कांग्रेसको संस्थापक छ त्यो मान्छे कांग्रेस नभएर पछि बीच बाटामा बोट लिँदै आएका मान्छेहरू कांग्रेस हुन सक्दैनन्। त्यसैले हामीलाई धम्काएर हामीलाई तर्साएर आफ्नो स्वार्थ पूरा गर्छु भने भने त्यसको जवाफ हामीले दिनुपर्छ। मैले हिजो पनि भने म भनेको पहरो हो। रामचन्द्र पौडेलको सिंह त गएको चुनावमा भाँचिसक्यो, फेरि दिन खोजेर जुन्दा आयो भने उसको टाउको फुट्नेछ, मलाई केही हुँदैन। त्यसैले टाउको फुटाउने प्रयास नगर्दा राम्रो हुन्छ। अब गरेँ भने मैले के गर्ने, मैले पनि आफ्नो बाटो हिँड्न पर्ने हुन्छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई भोलिका दिनमा परेका समस्याहरू मलाई सम्झनु भयो भने पनि म सधैँ तपाईँहरूको साथमा हुनेछु र तपाईँहरूलाई परेको समस्याको समाधान गर्ने कुरामा म अग्रणी भूमिका निभाउनेछु। यति भनेर स्थानीय निकायको निर्वाचन आइसकेको छ, अब एक वर्षभित्र संसद र प्रदेशको निर्वाचन पनि हुने अवस्थामा छ। अहिले तनहुँ जिल्लामा तपाईँहरू यो दुई नम्बर क्षेत्रका साथीहरूलाई कम ज्ञान होला, एक नम्बर क्षेत्रमा पनि करिब 8,000 मानिसहरूले क्रियाशील सदस्यता पाएका छैनन्। अब एउटा निर्वाचन क्षेत्रमा 7,000-8,000 मान्छे काङ्ग्रेसबाट बाहिर बस्दा काङ्ग्रेसले चुनाव जित्छ कि जित्दैन? र त्यहाँ धेरै महत्त्वपूर्ण साथीहरू, म हाम्रो केशरबहादुर गुरुङ, हरिशरण पण्डित, सुकुमलाल गुरुङ, बालकुमारी रोहनी सहित पत्नी लगायतका हजारौँ हजार मानिसहरू आज काङ्ग्रेसबाट बाहिर परेका छन्। र यो जिल्लाको काङ्ग्रेसका जिम्मेवार मान्छेहरू केन्द्रीय समितिमा छन्, जिल्लाको पार्टीका पदाधिकारीहरू भएका छन्, तर उहाँहरूलाई के लागिराखेको छ भने हामीहरू काङ्ग्रेसबाट बाहिर गयो भने आफ्नो एकलौटी गर्न सकिन्छ भन्ने विश्वासमा तपाईँहरू भन्नुहुन्छ पार्टी मिलाउनुपर्छ, तर उहाँहरू चाहिँ त्यो पक्षमा हुनुहुन्न। र किनभने यसको के कारण तपाईँहरूले हेर्नुभयो होला, रामचन्द्रजीको फेसबुकमा पनि आएको थियो, उहाँ 18 सालमा आफैले म वामपन्थीबाट नेपाली काङ्ग्रेसमा आएको भनेर भन्नुभएको छ। उहाँलाई नेपाली काङ्ग्रेसप्रति माया ममता केही पनि छैन। उहाँ जसरी पनि सत्तामा पुग्ने, सांसद हुने, जोसँग मिलेर पनि अहिले गठबन्धनको कुरा आइरहेको छ, गठबन्धन भन्नाले काङ्ग्रेस, माओवादी, समाजवादी अनि मधेसी दलहरू मिलेर गठबन्धन गर्ने, अब उहाँहरूलाई काङ्ग्रेसले जित्न पर्दैन। तनहुँमा नेपालमा कति सिट पर्न, तिनवटा पार्टीको भागबन्डामा नेपालमा नेपाली काङ्ग्रेस अनि हाम्रो भागमा त्यही 50-60 सिट पर्ला। 50-60 सिटमा चुनाव लडेको काङ्ग्रेसले सरकार त बनाउन सक्दैन, तर उहाँहरू आफू जित्ने, तनहुँमा रामचन्द्र पौडेललाई एक्लै चुनाव जित्न आँट गर्नु भएन, यहाँ माओवादी र समाजवादीको सहयोग भयो भने चुनाव जित्छु भन्ने उहाँको धारणा लिएर उहाँ यो मिलाउने पक्ष, यो संरचना मिलाइएन र यो पटक पनि त्यस्तै गरे भने के गर्ने, त्यो कुरा हामीले गम्भीरतापूर्वक सोध्नुपर्ने समय आएको छ। अहिले उहाँहरूको हेर्दाखेरि उहाँहरू आफै टिकट बाँड्नुभएको छ, एक नम्बरमा को लड्ने, दुईमा को लड्ने, स्थानीय निकायमा एकलौटी गर्ने मनसा राख्नुभएको छ। मेरो भनाइ के हो भने स्थानीय निकायको सन्दर्भमा कुनै पनि वडामा, जस्तै यो छ नम्बर वडा हो, छ नम्बर वडाको वडाध्यक्षको टिकट दिनको लागि उहाँले बाँडेको टिकट या क्रियाशील सदस्य कति छन्, यद्यपि म अहिले साधारण सदस्य पनि छैन, तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको 70 साल पछाडि स्थापना गरेको मैले, गोवर्धनजी अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ,
यो डाँडामा माडी त यो सेती तरेर कांग्रेसको कुनै कार्यकर्ताहरु आउँदैन थिए यहाँ एकेला राणजी हुनुहुन्छ उहाँहरुलाई थाहा छ म ऋषिकमा बस्दाखेरि यो तनहुँमा नेपाली कांग्रेसको यो भेगमा संगठन गरेको नेपालमा तनहुँमा नेपाली कांग्रेसको संगठन मैले सुरु गरेको मेरो आफ्नो परिवार मेरो बुवा 18 सालमा तीन पटक कुन्छा पोखरा तनहुँसुरमा जेल पर्नु भएको छ मेरो छोरा छोरीहरु हरेक आन्दोलनमा मसितै जेलमा गएका छन् म पटक पटक जेल परेर नेपाली कांग्रेसको संगठनलाई बनाएर राखेको आज वन साङ्लेले केरे घर साङ्लेले के वन साङ्लेले घर साङ्लेलाई निकाल्छ भन्दा जस्तै अब रामचन्द्र पौडेल अनेकौं चुक्ली गरेर उहाँ पार्टीको हारेर पनि शेरबहादुरको चाकडी गरेर शेरबहादुरको एउटा हलुवा चलुवा जस्तो भएर शेरबहादुरका गएर तम शरणम तैँले जे भन्छस् म मान्छु भनेर अनि जिल्लामा चाहिँ पेल्ने एकलौटी गर्ने उहाँको धारणा छ बिबी कोइरालाले के भन्नुभएको छ भने यदि कुनै पनि कार्यकर्ता आफ्नो नेताले गरेको अन्यायको विरुद्ध बोल्दैन भने या त्यो दास हो या त्यो चरम अवसरवादी हो भन्नुभएको छ हामीहरू अब दास हुने कि अवसरवादी हुने कि स्वाभिमानी हुने हामीलाई लाग्छ गएको पटक पनि टिकट बाँडेर मनपरी गरियो जातीय